आर.एन. ठकुरी हाई सर नमस्ते नमस्ते भन्न चाहन्छु। श्रीमान लिम्बुजी आउनुभएको छ। चित्र विश्वकर्माजी भाइ आउनुभएको छ। सोनम तमाङ नमस्कार तपाईँलाई पनि। सबैलाई नमस्कार भन्न चाहन्छु। भक्त कार्की नमस्कार भन्न चाहन्छु। एसके धिताल दाई नमस्कार, उहाँ एउटा गीतकार पनि हुनुहुन्छ। दाई नमस्कार। आज केही गीतहरू यसो सुनौ भनेर। समय त एकदमै छँदै छैन, लकडाउन खोलिसकेपछि एकदम काम, भर्खर पनि कामबाट आएको। अनि अहिले सुनिता एकछिन बसेकी छन् पसलमा, म फेरि अर्को पसलमा जानुपर्छ एकछिन पछि। एकदम कामको बिजी। हजुर विदेशमा जस्तो हजुरहरू बिजी हुनुहुन्छ त्यस्तै म पनि छु। त्यो कारणले गर्दाखेरि राम्रोसित प्र्याक्टिसहरू गर्न पाउने टाइम नै छैन, समय नै छैन। त्यो कारणले गर्दाखेरि एउटा रहर तपाईँहरूलाई भन्ने बमोजिम चाहिँ आएको मात्रै हो। र मैले क्याप्सन पनि लेखेको थिएँ एउटा गीत गाएर कि हाम्रो जुन यस्तो दर्दनाक घटना घट्यो एउटा जातीयताको हिसाबलाई लिएर, होइन, गाउँले नै मिलेर एउटा के भन्ने, यो कहिले पनि सोच्न पनि सकिन्न होला, यो सोच्न पनि सकिन्न होला, होइन। उनीहरूको जो बितेर जानुभयो, जो यो संसारबाट जानुभयो, उहाँहरूको आमा बुवा इष्टमित्रहरूलाई कति दुःख होला, कति पीडा होला, त्यो कसले महसुस गर्न सक्छ होला। हामीले बाहिर मात्रै बोलिरहेका छौँ हुनपर्छ, समान हुनपर्छ हो भनेर माथिल्लो लेभलदेखि सबैले भन्छन्, तर व्यवहारमा लागु चाहिँ कति पनि छैन। त्यो कारणले गर्दाखेरि बोल्नुभन्दा पनि व्यवहारमा लागू गर्न जरुरी छ। म त्यही चाहन्छु, भगवान्सँग प्रार्थना गर्छु र तपाईँहरू युवाहरूलाई पनि अझ जागृत हुनुहोस्। तपाईँ हाम्रै बेलामा चाहिँ यो परिवर्तन गराउनु पर्नेछ, बुझ्नु पर्नेछ। हुन त यो धेरै पहिलाबाटको चलिआएको, यो मानिआएको प्रथा यति चाँडै चाहिँ समाप्त हुनलाई मान्छेले जतिसुकै बाहिर भने पनि व्यवहारमा मान्छेले परिवर्तन हुनलाई धेरै गाह्रो छ। र पनि परिवर्तन हुन प्रत्येक परिवारको, तपाईँ हामी जस्तै छोराछोरीहरू, प्रत्येक परिवारमा आमा बुवाले नबुझे पनि, आमा बुवाले त्यही पुरानो उसलाई पछ्याए पनि हामीले सम्झाउन सक्यौँ भने, हामीले बुझाउन सक्यौँ भने पक्कै पनि परिवर्तन हुन्छ। मेरो पनि इन्टरकास्ट हो, मेरो पनि अन्तर्जातीय विवाह हो। मैले गुरुङकी छोरी सुनितालाई बिहा गरेको हो। बिहा गरेर जाँदाखेरिको त्यो छ हाम्रो समाजमा धेरै कुराहरू सबैले भोग्नुपर्छ। केटी पक्षबाट पनि भोग्नुपर्छ, केटा पक्षबाट पनि भोग्नुपर्छ, समाजबाट पनि खेप्नुपर्छ। सबै कुराहरू छन्। त्यही कारणले गर्दाखेरि एकदम बुझ्न जरुरी छ। वास्तवमा हामी मान्छे एउटै हौँ। तपाईँको रगत पनि रातो छ, मेरो रगत पनि रातो छ। त्यही हो, हामीले परिवर्तन आउन चाहिँ आवश्यक छ। अब कहिल्यै पनि यस्तो जातीयताको कारणले गर्दाखेरि कसैले पनि आफ्नो ज्यान, यस्तो अनमोल जीवन हेर्नुहोस् त, कस्तो सोचले, कस्तो उद्देश्यले एउटा आमाले जन्माउँछिन्, हुर्काउँछिन्, बढाउँछिन्, अनि मानिसले एउटा सानो कुरा हेर्नुहोस् त, एउटा सानो कुरा त्यो तोडिदिनु भने, त्यो दिवारलाई मेटाइदिनु भने केही पनि थिएन। आखिर हेर्नुहोस् त, उसको शरीरै, उसको संसारै समाप्त भयो। त्यो कारणले गर्दाखेरि कसैले पनि यस्तो नगरोस्। कोही आमाको पनि अब आउने दिनमा कोखहरू खाली कसैको पनि नहोस्। र नवराज भाइ जस्ता अरू भाइहरूले कसैले पनि आहुति यसरी दिन नपरोस्, यो बारेमा चाहिँ, यस्तो कुरामा चाहिँ। त्यो कारणले गर्दाखेरि हामी युवाहरू जाग्नुपर्छ। हामी युवाहरूले बुझ्नुपर्ने आवश्यक छ, व्यवहारमा उतार्न पर्ने आवश्यक छ। मैले बिहा गरेर लाँदा पनि मेरो घरमा त्यस्तो त खासै केही पनि थिएन। अलिकति म घरको कुरा जोड्न चाहेँ, किनकि अहिलेको यो समयमा जब मैले सुनितालाई ल्याएको थाहा पाएपछि मेरो घर परिवारमा एकदमै नारायणले राम्रो गर्छ, नारायणले कहिल्यै नराम्रो गर्दैन भन्ने सोच बुवा आमा दाइहरू सबैको त्यस्तो थियो। र पनि मैले त्यो गरेको उहाँहरूले एकदमै स्वीकार गरिदिनु भयो। म
सुनितालाई लिएर पोखरा गएको थिएँ। चितवनमा प्रोग्राम थियो नयाँ वर्षको, मेरो भाइहरूले कञ्चन युवा क्लबले प्रोग्राम राखेको थिए। त्यो प्रोग्राममा चाहिँ म जानुपर्ने थियो। सुनितालाई त्यहाँ छोडेर म त्यो प्रोग्राममा गएको थिएँ। अनि फेरि काठमाडौँ पोखरा फर्किएर सुनितालाई सबै घर परिवारले चाहिँ बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ मेरो अहिले स्वर्गवास हुनुभयो हजुरआमाको 84 पूजाको दिनमा हामीलाई बोलाउनु भयो। र सबै आमा समूह, म सबै नमन गर्न चाहन्छु आमा समूहहरूलाई, त्यहाँको दिदीबहिनीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई, मेरो साथीहरूलाई, एकदमै बुझ्ने हाम्रो समाज, हाम्रो त्यो परिवार म नमन गर्न चाहन्छु। उहाँहरूले चाहिँ 84 पूजामा सुनिताले बनाएको हातको खाना स्वयं हजुरआमाले र आएका पाहुनाहरूले, इष्टमित्रहरूले सबैले खुवाउने भनेर चाहिँ सुनिताले बनाउन लगाइएको त्यो क्षण म कहिले पनि बिर्सिन्न। हेर्नुहोस् त, मान्छेले सोच्छ, मान्छेले के नै बिग्रिन्छ, अनेक हुन्छ भन्ने सोच्छ, तर केही हुनेवाला केही छैन। आज हेर्नुहोस्, सुनिता आफ्नो ठाउँबाट उसले दुःख गरिरहेको छ। सबैभन्दा मन पराउने उसलाई गाउँमा, परिवारमा सबैले उसले हुन त अलिकति कमाई यताउता गरेर केही दिने भनेर होइन, तर पनि मन, उसको व्यवहार, त्यो कारणले गर्दाखेरि हामी स्वयं आफू अरूलाई परिवर्तन गर्नुभन्दा पनि स्वयं आफू परिवर्तन हुन सक्नुपर्छ। पहिला हामीले पनि त्यो सिक्नु जरुरी छ भन्दै म धेरै कुरा नगरिकन सबैलाई म फेरि नमन गर्दै स्वागत गर्दै तपाईहरूलाई मेरो एउटा यसरी गीत तपाईहरूलाई सुनाउन गइरहेको छु। आजभन्दा 10 वर्ष अगाडि मैले निकालेको काइट्स एल्बमबाट थकित यात्रीले लेख्नुभएको गीत, यति बेला उनीलाई सम्झिरुनु मात्र भयो, त्यो बेलामा देवी देवता छुनु मात्र भयो, त्यो बेलामा देवी देवता छुनु मात्र भयो। यो गीतहरू सेन्टिमेन्टल गीतहरू 3-4वटा, अनि त्यसपछि 1-2वटा रोमान्टिक लभ सङ गाएर म समाप्त गर्न चाहन्छु। सुरुमा यो गीत त्यति प्र्याक्टिसहरू छैन, स्वीकार गरिदिनु होला। हतार कामबाट आएर हैन गरे अनुसारको चाहिँ तपाईहरूलाई मैले सुनाउन गइरहेको छु। सेयरहरू गरिदिनु होला। मैले हार्दिक अनुरोध गरेँ। हाम्रो सुजनजीहरू देखिरहेको छु, सबै देखिरहेको छु। सबैलाई नमस्कार भन्न चाहन्छु। सबैले ग्रुपहरूमा सेयर गरिदिनु होला, किनकि यो सन्देशहरू पनि जान आवश्यक छ हामी युवाहरूमाझ, हाम्रो घर परिवार बीच। र कसैले हाम्रो नवराज, स्वर्गीय नवराज र उनका साथीहरूको कोही आफन्तहरू सँग तपाईँको साथी कसै छ भने पनि यो पनि उहाँहरूलाई म्यासेजमा प्लिज पठाइदिनु होला, किनकि म 7 समुद्र पारी बेल्जियमबाट पनि यो स्पेसल उहाँहरूको निमित्त समर्पित मैले गरेर यो गीतहरू गाउन लागिरहेको छु। स्वीकार गरिदिनु होला। आज मैले यो एउटा नयाँ माइक्रोफोन जोइन गरेको छु। थाहा छैन कस्तो हुन्छ, एकपल्ट म ट्राई गर्नेछु, कोसिस गर्नेछु। स्वीकार गरिदिनु होला। गल्ती भएमा क्षमा भन्दै म गाउने कोसिस गर्छु। यो त्यस्तै सेन्टिमेन्टल गीत छ। त्यो कारणले गर्दाखेरि अझ उहाँहरूको परिवारसम्म, फ्यामिलीसम्म कसैले हजुरहरूले पुर्याइदिनु भयो भने एउटा समर्पित एउटा गीत हो। अझ एउटा यसले सकारात्मक सन्देश जाओस् भन्ने मेरो चाहना हो।
बेला उनीलाई सम्झिरहनु मात्रै भयो यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो तो बेलामा देवी देउता तो बेलामा देवी देउता छुनु मात्रै भयो छुनु मात्रै भयो यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो सबैले नमस्कार है नमस्कार भन्न चाहन्छु कहाँ गयो रंगीन रातको रंग उडाएर कहाँ गयो रंगीन रातको रंग उडाएर कहाँ लुक्यो धागो बोकी चङ्गा चुडाएर यति बेला छाती ठोकी सम्झिरहनु मात्रै भयो यति बेला छाती ठोकी सम्झिरहनु मात्रै भयो आँसु छम्की फुलको दागा आँसु छम्की फुलको दागा धुनु मात्रै भयो धुनु मात्रै भयो यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो आवाजहरु कस्तो आएको छ भनिदिनु होला है कलेजीमा थन्काए थे उनकै रूप रंगा कलेजीमा थन्काए थे उनकै रूप रंगा जिन्दगी यो सजाए थे केवल उनीसँग यति बेला तिनै याद सम्झिरहनु मात्रै भयो यति बेला तिनै याद सम्झिरहनु मात्रै भयो यति ठुलो भिडमा पनि यति ठुलो भिडमा पनि एक्लै हुनु पर्यो एक्लै हुनु पर्यो यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो नमस्कार नमस्कार थ्याङ्क यू सो मच यति बेला उनीलाई स्थायी मात्र भने पनि गाउन पर्यो भाइ भन्नुभएको छ फेरि एचके धिताल दाई उहाँ पनि राम्रो गीतकार हुनुहुन्छ मेरो दाई हुनुहुन्छ नेपालमा एकदमै राम्रो गीतकार हुनुहुन्छ म त्यतिकै गाइदिन्छु दाई है यसमा चाहिँ यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो तो बेलामा देवी देउता तो बेलामा देवी देउता
छुनु मात्रै भयो, छुनु मात्रै भयो, यति बेला उनीलाई सम्झिरहनु मात्रै भयो। फेरि पनि गाइदिएँ मैले, किनकि हजुरहरू नै वास्तवमा हाम्रो चाहिँ कलाकार, हामी सबैको लागि भगवान नै तपाईँहरू हो। साँच्चै कि मैले जहिले पनि मनबाट भन्ने गर्छु, देखाउनको लागि होइन, बाहिरको लागि होइन, कि मनबाटै अन्तरात्मा नै बोल्छ। साँच्चीकै हजुरहरू स्वयं भगवान स्वरूप हुनुहुन्छ। हामीलाई यति धेरै माया दिनुहुन्छ, यति धेरै हौसला प्रदान गर्नुहुन्छ कि एउटा मानिसलाई, सामान्य मानिसलाई कलाकार बनाइदिनुहुन्छ, मानिसलाई एउटा हरेक कुरामा इस्टाब्लिस गराइदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू जहिले पनि आदरणीय हुनुहुन्छ। यो शब्द थकित यात्री दाइले धेरै पहिला लेख्नुभएको थियो। म यहीँ बेल्जियम आइसकेपछि म आफैले गरेको सङ्गीत थियो यो गीत। यसपछि फेरि म तपाईँहरू समक्ष अर्को एउटा गीत मेरो दुईटा गाउँछु, अनि त्यसपछि अरू गीतहरू गाउँछु। आज कुरा भन्दा पनि गीततिरै जाउँ होला है। यो गीत जय माय प्रेम एल्बमबाट हामीले गरेका थियौँ। तीनजनाको सहकार्यमा गीतकार अर्जुन रत्न भिकारी, जो यहीँ बेल्जियममा बस्नुहुन्छ, नजिकै मेरो दाइ हुनुहुन्छ, र यसको सङ्गीतकार चेतन सापकोटा, मेरो साथी, जो नेपालमा एउटा वरिष्ठ सङ्गीतकार हो। तिम्रो मायामा सधैँ भए तिरस्कार, सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार। नगरी खानु नमरी जानु बनायो तिम्रो मायाले, संसारै जित्न सक्थेँ तर तिम्रो मायामा भए सधैँ तिरस्कार। यो गीत म तपाईँहरू समक्ष सुनाउन गइरहेको छु। मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु कि ईशा दिदीलाई नै देखेको छु। ईशा दिदी नमस्कार। धेरै अरू आइराख्नु भएको छ। मैले कमेन्टहरू म पढ्छु एकछिनपछि। तपाईँहरू सबैले चाहिँ स्वागतै गरेर फेरि त्यो गीत, त्यही त धेरै पछि मैले यो गीत गाइरहेको छु, किनकि प्र्याक्टिसहरू पनि छैन। विदेशको बसाइ त्यही हो, हजुरहरू सबैले थाहा छ। यो गीत तपाईँहरू समक्ष मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार।
कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने मरे भने मरे भने मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार। छल्किन्छ आँसु कसरी हाँसु, सताउँछ तिम्रो छायाले, छल्किन्छ आँसु सताउँछ तिम्रो छायाले, मलाई त मायाले दिन उज्यालो, तिमीलाई नपरोस् अन्धकार, सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने मरे भने मरे भने मरे भने दिनु है दाउरा उपहार, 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 मरे भने दिनु है दाउरा उपहार। नमस्कार नमस्कार। साँच्चीकै यो गीत अत्यन्तै भावुक छ। यो गीत मरे भने दिनु है दाउरो उपहार, होइन? एकदमै डिप लेख्नु भएको छ अर्जुन रत्न भिकारी। मलाई सम्झिन चाहे मैले आज स्पेसल नवराज भाइ र यो जातीय भेदभावको कारणले गर्दाखेरि मानिसलाई त्यसरी जिउँदै मारियो, जिउँदै खोलामा बगाइयो। हेर्नुहोस् त कस्तो मानवता होला, कस्तो मानवता होला। त्यही समाज हो, जिससलाई क्रुसमा गाड्ने पनि यही समाजका यही मानिस हामी नै हौँ। मानिस हिजो बुद्धलाई ढुङ्गा हानेर लखेट्ने पनि यही समाजका मानिसहरू हुन्। हिजो कृष्णलाई, रामलाई अनेक नराम्रो सोच्ने पनि यही मानिस हुन्, त्यही मानिस हुन्। त्यो कारणले गर्दाखेरि हामी तपाईँ सोच्नुहोस्, कसैप्रति रिस राग अथवा नराम्रो भाव तपाईँको छैन र अझ यस्तो कलियुगको घोर यो युगमा पनि अर्कोको निमित्त पुकार गर्नुहुन्छ तपाईँ, अर्कोको निमित्त, दिन दुखीको निमित्त सेवामा समर्पित तपाईँको जीवन छ भने सोच्नुहोस् त, तपाईँ स्वयं भगवान स्वरूप हो तपाईँहरू। त्यो कारणले गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हेरिरहनु भएको छ। म थोरै हेर्दै गएँ, बोल्दाखेरि फेरि भोइस पनि सुकिहाल्छ। त्यो कारणले गर्दाखेरि हो धेरै माथि गइसकेको छ। तपाईँहरूको थुप्रै कमेन्ट्सहरू पठाइरहनु भएको छ। 10 पेजमा झ्याम्मै सेयर गरेछु भनेछु। भुइँ सोरेर सेवारो भन्न चाहन्छु तपाईँलाई। सुजनजी, कल्पना पौडेल भाउजू नमस्कार। तपाईँले चितवनबाट, काठमाडौँबाट हेर्दै हुनुहुन्छ होला। सुनाल उहाँलाई पनि नमस्कार। म सुन्दैछु। यमु चापागाई उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। केशव नेपाल उहाँलाई पनि नमस्कार। मिलन असफल उहाँलाई पनि नमस्कार स्वागत गर्न चाहन्छु। कृष्ण पौडेल भाइ नमस्कार, कस्तो छ घरतिर, राम्रोसित बस्नु होला। रामचन्द्र अधिकारी दाई दर्शन हजुर नमस्कार। कविता पौडेल उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। सोनी भट्टौला नमस्कार। तपाईँले
पनि धेरै धेरै नमस्कार सम्झिएको छु सबैलाई। अर्पण सुनुवार नमस्कार सर भन्नुभएको छ। नमस्कार तपाईँले पनि। हरि कार्की भाइ नमस्कार भाइ। धेरै धेरै सम्झना भाइलाई। माइक्रोफोन ठिक छ भाइ भन्नुभएको छ यास्के धिताल दाईले। थ्याङ्क यू सो मच दाई। मैले आज ट्राई गरौँ भनेर हो, सामानहरू त्यस्तो छँदा नि छैन है। सकभर तपाईँहरूलाई राम्रो पेस गर्न पाए हुन्थ्यो भन्ने सोच हो। पिस आचार्य मेरो एउटा मित्र हुनुहुन्छ, उहाँ चितवन आफ्नै एउटा पोल्ट्री आफ्नै फार्म खोल्नु भएको छ। नेपालमा गएर पनि, विदेशमा बसेर नेपाल गएर पनि युवाहरूले धेरै धेरै गर्नुभएको छ। ज्वालाजीलाई पनि देखेको छु, स्वागत छ, नमस्कार। उहाँ युवाहरूको ढुकढुकी। ईशा दिदीलाई पनि म स्वागत गर्न चाहन्छु। कति मैले छुट्न सक्छ है, किनकि मैले पन्नी र केही बोल्ने मात्रै भइदिनु हो भने लगातार कन्टिन्यू बोल्दाखेरि कसैको नाम पनि छोड्दैन र मजाले कुरा गर्न पाइन्छ। यहाँ गीत सङ्गीतको पनि पस्किँदाखेरि ट्र्याकहरू हेर्न पर्यो होइन, हरेक कुराहरू मिलाउनु पर्यो। त्यो कारणले गर्दाखेरि छ। योगेन्द्र भट्टराई नमस्कार। वा नाइस सर भन्नुभएको छ। भट्टराई परदेशी कान्छु नमस्कार, वाचिङ भन्नुभएको छ, हेरिरहनु भएको छ। गौतमजी तुपेन्द्र गौतमजी, उहाँलाई पनि स्वागत छ, नमस्कार भन्न चाहन्छु। हिमाली नेउपाने, उहाँलाई नि नमस्कार। यहीँ बेल्जियमवासी हुनुहुन्छ भाउजू नमस्कार। महालक्ष्मी गुरुङ, वा नाइस सङ दाई, थ्याङ्क यू सो मच। गुड नाइस भोइस भन्नुभएको छ। क्रिस महसले अमृत बुढा नमस्कार भन्नुभएको छ, हजुरलाई पनि नमस्कार। नवीन श्रेष्ठ नमस्कार भन्नुभएको छ, नमस्कार सर। धेरै धेरै सम्झिएको छु। माया केसी, उहाँले पनि सम्झिनु भएको छ, नमस्कार। मुना जीसी टन्डन, उहाँलाई पनि नमस्कार। म जापानदेखि भन्नुभएको छ, थ्याङ्क यू सो मच, राम्रोसित बस्नु होला। कविता पौडेल, उहाँलाई पनि नमस्कार, स्वागत गर्न चाहेँ। अब मेरो चिरण जी हुनुहुन्छ, उहाँ पनि एकदमै मेरो आत्मीय मित्र हुनुहुन्छ, बेल्जियमको। एउटा हरेक हाम्रो काम सुनिताको भन्छु म, मेरो भन्दा पनि सुनिताको कारणले गर्दाखेरि म धेरै मनकारी मनहरूसँग, सत्कर्मीहरूसँग जोडिन पाएको छु। एकदमै तपाईँहरूले दिदी दिदी भन्नुहुन्छ, कतिले भिनाजु भन्नुहुन्छ होइन, खुसी लाग्छ, एकदमै खुसी लाग्छ। खास चाहिँ मेरो अब गीत सङ्गीत पेन्टिङ मेरो कलाकारिता क्षेत्र नै हो, तर सुनिताको कारणले गर्दाखेरि यो सेवातिर पनि म जोडिन अवसर पाएको छु, तपाईँहरूले चिन्ने अवसर पाएको छु। यति राम्रो मान्छेहरूसँग चिन्जान गर्न पाएको छु। कति धेरै माया गर्नुहुन्छ, सद्भाव दिनुहुन्छ तपाईँहरूले। साह्रै मिठो गजल गाउनुहुन्छ, मिठो लाग्छ सर। ज्ञान तमाङजी, तपाईँले पनि नमस्कार। राम्रोसित बस्नु होला। तपाईँको फेक आइडी बनाएको कुरा नि मैले सुनेको थिएँ, त्यो बन्द भइसक्यो होला। यस्तो यस्तो नराम्रो नराम्रो हेर्नुहोस् न, कति राम्रो राम्रो कार्यहरू योबाट सामाजिक सञ्जालबाट भइरहेको छ। हुन त जहाँ पनि रात दिन होइन, गर्मी जाडो, त्यो त भइहाल्छ, त्यो स्वाभाविक हो। राम्रो पनि छन्, नराम्रो पनि छन्। नराम्रोलाई छोडिदिनु पर्छ, ठिक छ। कहिलेकाहीँ मन दुख्छ, कहिलेकाहीँ चित्त दुख्छ होइन, केही नगर्दा पनि चेलीबेटीहरूको चाहिँ देखि लिएर सबै राम्रो मान्छेहरूलाई बदनाम गरिरहेको देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ। त्यस्तो नगरौँ, किनकि मेरो गर्दाखेरि मेरो भइदिएको भए यदि कस्तो हुन्थ्यो होला भनी सोचियो भने न हामीले अरूलाई गाली गरिन्छ, न हामीले अरूलाई नराम्रो सोचिन्छ, केही पनि गरिन्न। त्यो कारणले गर्दाखेरि अब एउटा गीत म पढ्छु तपाईँहरूको फेरि बिचमा। मैले अस्ति पनि गाएर थोरै राखेको थिएँ, मलाई एकदमै मनपर्ने गीत हो। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नाउ मेरो सामु मैले छोएको पानी चल्दैन। मैले पहिला रेस्टुरेन्टमा गर्दा पनि थुप्रै यो अफरहरू आउँथ्यो, यो गीतहरू धेरै गाउन पर्थ्यो। अहिले अब परदेशी भूमिमा होइन,
के भएछ सच्चार हेर्नु होला है। आज एकदम साथ दिनु होला है, हेरेर साथ दिनु होला, दिइरहनु भएको छ। मन्दिरमा कुनै दियो बल्दैन ना मेरो सामु तिमी, ना मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। भेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, भेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई ममेटु, कसरी यसलाई ममेटु। सीताको थोपाहुमा, सीताको थोपाहुमा, मन्दिरको जल होइन ना मेरो सामु तिमी, ना मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। सधैँमा रमेको हुन्छु आफ्नै छायाको साथमा, सधैँमा रमेको हुन्छु आफ्नै छायाको साथमा, बुझ्नै सकिन मैले, बुझ्नै सकिन मैले, कुन्नी के राख्या छ जातमा, कुन्नी के राख्या छ जातमा। दक्षिणको घाममा, दक्षिणको घाममा, पश्चिममा ढल्दैन ना मेरो सामु तिमी, ना मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन,
छोएको पानी चल्दैन। फेरि पनि नमस्कार। नआऊ मेरो सामु मैले छोएको पानी चल्दैन, यो गाउने प्रयास गरेँ मैले, किनकि मैले क्याप्सनमै राखेको थिएँ। यो यसपालि विशेषतः नवराज भाइ र जो उहाँसँग यो संसार छोडेर जानुभयो उहाँहरूको लागि मैले समर्पित गरेको हो गीत सङ्गीत। कहिले पनि तपाईँहरूको नसेलाओस् यो भावना, जुन हरेक युवाहरू, हरेक हामी जस्तो बुझेको मानिसहरू जागृत अवस्था भइरहनु भएको छ। साँच्चीकै जाग्नु होला, यो बेलामा आवश्यक छ जाग्न, म त्यही भन्न चाहन्छु। फेरि म हेर्दैछु तपाईँहरूको थुप्रो कमेन्ट्सहरू थुप्रो आइरहेको छ, हेरिरहनु भएको छ सबैले। भीमसेन श्रेष्ठ, आहा मेरो बेस्ट गीत भन्नुभएको छ भाइ, एकदमै थ्याङ्क यू। जगजित शर्मा वाचिङ, उहाँले हेरिरहनु भएको छ। पमचन्द्र अधिकारी, रामचन्द्र अधिकारी, कति मिठो भोइस अनि त्यत्तिकै राम्रो भावुक बनाउने गीत, धेरै मन पर्यो भन्नुभएको छ। थ्याङ्क यू सो मच। दिताल नारायण मेरो मिजु नै हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, भरतपुरबाट होला उहाँ, नमस्कार भन्न चाहन्छु। क्रिस महेश, उहाँ ग्रेट, थ्याङ्क यू सो फर युर ब्रो भनेर भन्नुभएको छ। उहाँले पनि उहाँलाई धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद भन्न चाहन्छु। सुनिल मास्के दाई, आदरणीय सुनिल मास्के दाई, साइली तिमीलाई भन्ने गीत सङ्गीतकार मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको गीत पनि मैले गाउने अवसर पाएको छु। दाईको गीत मेलिना राईसँग गाएको छु। चाँडै नै यसको भिजुअलहरू दाई र नरेश भट्टराई दाई यहाँ आउने कुराहरू छन् प्रोग्रामको लागि। त्यस बेला नै यहाँ सम्भवतः यहीँ युरोपमा नै भिजुअल बनाउने भन्ने कुरा छ। दाई धेरै धेरै धन्यवाद। एउटा लायकको सम्झेर प्रवासको जिन्दगीमा यसरी बसिरहेको मान्छेलाई पनि एउटा दाइले मेरो एउटा इच्छा पुरा गरिदिनु भयो, आशीर्वाद दिनुभयो। यो जिन्दगीभर म कहिले पनि भुल्दिनँ दाइ, धेरै धन्यवाद। किरण धिताल, राम्रो छ अङ्कल। कृष्ण धिताल, उहाँले थ्याङ्क यू। सन्जु मगाई, सन्जु बहिनी धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो भर्खरको युङ आफ्नो लागि, आफ्नो परिवार, मोज मस्ती रमाइलो खेल्ने होइन, यो उमेरमा पनि देशको कुराहरू गर्नुहुन्छ, समाजको कुरा गर्नुहुन्छ, दिन दुखीलाई सेवा गर्नुपर्छ भनेर रात दिन ऊर्जा दिइरहनुहुन्छ। म कुनै बयान गर्न सक्दिनँ, म निशब्द छु। तपाईँहरूको सोच, तपाईँहरूको भावना देखेर एकदमै सम्मान गर्छु म तपाईँहरूलाई। जति सुने पनि सुनिरहँ जस्तो लाग्छ भन्नुहुन्छ सोनम तमाङ, नमस्कार। उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। गोविन्द केसी, उहाँले पनि हेरिरहनु भएको छ। आवाज निकै मिठो, अर्को एउटा सुनाउनु हस्। पवन कोइरालाजी, हस् नमस्कार। मिन अधिकारी मेरो गुरु हुनुहुन्छ। म पार्वतीपुर स्कुलमा पढेको। सर हजुरकै आशीर्वादले मैले पेन्टिङ गर्न सिकेँ, गीत गाउन पनि मलाई याद छ। म आज भन्न पनि चाहन्छु, क्लासमा हजुरले गाएको याद पनि छ। पोखिएर घामको झुल्का भरिसँग रैमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ भन्ने गीत हजुरले गाएर हामीले प्रेरणा दिनुभएको अझै पनि याद छ। म क्लास स्कुल छोडिसकेपछि पनि धेरै मेरो भाइ बहिनी साथीहरूले चाहिँ अङ्कल, मिन सर, अरू सरहरूले धेरै धेरै तपाईँलाई सम्झिनुहुन्छ। नारायण धिताल जस्तो एउटा मान्छे बन्नुपर्छ भनेर तपाईँलाई त अचम्मै सरले कुरा गर्नुहुन्छ भन्नुभएको थियो। सर त्यस्तो त केही होइन, तपाईँहरूले दिएको एउटा आशीर्वाद, तपाईँहरूको दिएको एउटा संस्कारलाई लिएर हिँड्न कोसिस गरिरहेको छु। एकदमै धन्यवाद दिन चाहन्छु। म पनि आएँ जैसा भन्नुभएको छ। दिदी स्वागत छ। ईशा दिदीलाई म के भनौँ,
मन छुने गीत भन्नुभएको छ दिदीलाई त कुनै शब्दले बयान गर्नै सकिन्न होइन। सबैको मनमा बस्नु भएको छ, सबैको प्रेरणाको स्रोत बन्नुभएको छ। यस्तै यस्तै भगवान स्वरूप, माता स्वरूप, माँ भगवती स्वरूप भएर चाहिँ यसरी पृथ्वीमा आइदिन्छन् जस्तो लाग्छ। किनकि शिवजी पनि जटवाला, कृष्ण पनि बाँसुरी लिएर आइदिनु भने त यो कलियुगमा त एक ठाउँमा मान्छेले बन्द गरेर राखेर होइन जू बनाउँथ्यो होला, मान्छेले त्यहाँ चिडिया कारखाना जस्तो बनाउँथ्यो होलान् भगवानलाई पनि। त्यो कारणले गर्दाखेरि मानवलाई केही सिकाउनको लागि, केही परिवर्तन गर्नको निमित्त मानवै भएर जन्मिएर यही समाजमा नपताउँदो तालले, नचिन्नाउँदो तालले, बुझ्नै नसकिने तालले यसरी काम गरिरहेको हुन्छन् कति महान आत्माहरू। म सबैले सल्युट गर्न चाहन्छु। नरेन्द्र साईराम उहाँले पनि स्वागत गर्न चाहन्छु। हिजो भर्खर उहाँले नै यो माइक मलाई प्रदान गर्नुभएको छ। थ्याङ्क यू सो मच हर हमेसा तपाईँले मलाई प्रत्येक कुरामा चाहिँ साथ दिनुभएको छ। थ्याङ्क यू। एउटा गीत अब थुप्रैले हेरिरहनु भएको छ। मैले सबैको नाम मैले लिन, राजन नेपाल उहाँले भर्खरै मात्रै एकजना घरै नभएको मानिसलाई घर बनाएर हस्तान्तरण गर्नुभएको छ। के भन्ने, कहिलेकाहीँ लाग्छ सुनिताले काम गरेको देख्दाखेरि केही त गरिया छ कि जस्तो लाग्थ्यो। तर तपाईँहरूको अहोरात्र खटाई, तपाईँहरूको देशप्रतिको ममता, दिन दुखीप्रतिको सेवा देखेर आफूलाई तुच्छ लाग्छ, आफूलाई अहिलेसम्म जिन्दगीमा केही पनि गराएर हिँड्छ नालागै जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू प्रेरणाको स्रोत हुनुहुन्छ। अझै गर्दै जानुहोला, हाम्रो साथ हमेसा छ तपाईँहरूलाई। अबको बसाइमा एउटा गीत अलि मेरो घाँटीको प्रब्लम चाहिँ छ, घाँटी सुक्ने छ। अबको बसाइमा एउटा गीत, यो चित्र कसको भनेर नि लेख्नु भएको थियो। यो चाहिँ धेरै पहिलाको मेरो एउटा पेन्टिङ, एकजना दाईले अहिले अमेरिका हुनुहुन्छ, गोपाल दाई भन्नेले इन्डियाबाट मलाई दिएर जानुभएको थियो। यो पेन्टिङ क्यान्डल लिएर पर्खाइमा कसैलाई एउटा गरेको हो। आज भाइ उहाँहरूको निमित्त पनि श्रद्धा समुन, एउटा सम्झना स्वरूप पनि मैले त्यसरी राखेको छु। मैले बिर्सेँ, अझ उहाँको पनि चित्र मैले कोरेको थिएँ, राख्न बिर्सेँ। तपाईँहरूले मन पराइदिनु भएको थियो। अब म अर्को गीत एकदम मनपर्छ, उदित नारायण झाको म सपनाको कुरा गर्छु भन्ने सेन्टिमेन्टल गीत, यो गीत गाउन चाहन्छु। तिमी आँखाको मोल सोच्छौ, म सपनाको कुरा गर्छु। तिमी आँखाको मोल सोच्छौ, म ढुकढुकीको बयान गर्छु। तिमी मुटुको तोल खोज्छौ, म सपनाको कुरा गर्छु। तिमी आँखाको मोल सोच्छौ, म ढुकढुकीको बयान गर्छु। तिमी मुटुको तोल खोज्छौ, म सपनाको कुरा गर्छु।
देख्दा मैले आफ्नो आँखा पुछेको छु तिम्रो परेला भिजेको देख्दा मैले आफ्नो आँखा पुछेको छु तिमीले पाएको हरेक छुटमा म दुखेर कराएको छु म दुखेर कराएको छु म इन्द्रेणीको कुरा गर्छु तिमी आकाशको मोल सोध्छौ म ढुकढुकीको बयान गर्छु तिमी मुटुको तौल खोज्छौ म सपनाको कुरा गर्छु तिम्रो बस्तीमा औँसीले टेक्दा मैले अधेरी रात भोगेको छु तिम्रो बस्तीमा औँसीले टेक्दा मैले अधेरी रात भोगेको छु तिमीले बोलेको हरेक शब्दमा म डुबेर हराएको छु म डुबेर हराएको छु म भावनाको कुरा गर्छु तिमी मायाको मोल सोध्छौ म ढुकढुकीको बयान गर्छु तिमी मुटुको तौल खोज्छौ म सपनाको कुरा गर्छु तिमी आँखाको मोल सोध्छौ म ढुकढुकीको बयान गर्छु तिमी मुटुको तौल खोज्छौ म सपनाको कुरा गर्छु थ्याङ्क यू धेरै धेरै धन्यवाद नमस्कार भन्न चाहन्छु फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूले यसरी साथ दिइरहनु भएको छ यसरी माया दिइरहनु भएको छ यसरी आशीर्वाद वर्षाइरहनु भएको छ स्वयं भगवानले वर्षाइरहेको त्यो आनन्दको अनुभूति मलाई लागिरहेको छ कस्तो लागिरहेको छ तपाईहरुलाई लेख्नु होला यसको दाइ हजुर कमेन्ट्सहरू थुप्रै आएको छ नारायण गीता गुरुङ भेरी नाइस भोकल ज्वाइँ साहब दाइ मेरो लन्डनबाट हेर्दै हुनुहुन्छ म धेरै धेरै सरी भन्न चाहन्छु दाइ हजुरको स्ट्याटस त्यति मैले हेर्न पाइनँ त्यहाँ सिम्पल एउटा फोटो मात्र देखेको थिएँ हजुरलाई पनि यही कोरोनाको संक्रमित बाट पनि धेरै त्यस्तो लास्टै स्थितिमा गएर पनि तपाईँ स्वयं अहिले तन्दुरुस्त हुनुभएछ भगवानको कृपाले तपाईँ पहिलेको जस्तै अझ धेरै राम्रो बन्नुहोस् दाइ सपरिवारलाई धेरै धेरै मिस गर्छु तपाईहरु आफ्नो ठाउँबाट दिन दुखीलाई हर हमेशा तपाईहरुले सेवा गर्नुभएको छ त्यही सेवा गर्नको लागि पनि साच्चीकै तपाईले त्यही पुण्य कर्म गर्नुभएको थियो होला
त्यही पुण्य कर्मको एउटा बावजुद ले तपाईँ फेरि आज नयाँ जीवन एउटा पाउनु भएको छ दाइ, तपाईँलाई फेरि पनि म सोल्युट गर्न चाहन्छु। धमला तीर्थराज उहाँले पनि हेर्दै हुनुहुन्छ, एनरन बेल्जियमको उहाँ आबद्ध हुनुहुन्छ, भर्खरको यङ हुनुहुन्छ, एकदमै पोजिटिभ, एकदमै सकारात्मक। यस्तै यस्तै यङ जेनेरेसनले को पिँढीले साँच्चीकै मन चाहिँ अवश्य जित्छ। तीर्थजी नमस्कार, तपाईँले हर हमेसा हामीले पनि प्रेरणा दिनुहुन्छ, साथ दिइरहनु भएको छ। दिन दुखीको सेवा होस् या बेल्जियमकै कुनै पनि कार्यक्रममा होस्, हरेक कुरामा तपाईँको साथ अवश्य रहेको छ, जहिले पनि रहेको छ। अर्को गीत जाओस् ज्वाइँ भनेर भन्नुभएको छ दिदीले। अवश्य दिदी म गाउनेछु। केही पढौँ कि भनेको हो दाइ। अर्को गीत जाओस् फेरि। हस्, अब सपनाको अब एउटा रोमान्टिक टाइपको दुईटा गाउँछु तपाईँहरू समक्ष। अब किनकि काममा पनि जाने बेला हुन्छ। यो प्रिय तिम्रो सम्झना मैले भिडियो बनाएर लकडाउनमा राखेको थिएँ, असाध्यै मन पराउनु भएको थियो, मलाई म्यासेज पनि गर्नुभएको छ। यो गीत पनि गाइदिनु न दाइ, हामी परदेश बस्नेका लागि नेपालमा आफ्नो मान्छेलाई सम्झ्यौँ, उनले पनि हामीलाई नभुलुन्, यो गीतले सम्झना गराइरहोस् भनेर धेरैले मलाई पनि यहाँ म्यासेज गर्नुभएको छ। यो गीत अबको क्रममा यो गीत गाउन चाहन्छु। प्रिय तिम्रो सम्झना। सम्झना भविष्यको कल्पना मुटुमा भोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा भोकेर परदेशै जाँदैछु। नझराए आँसु तिम्रो दिदाईमा विवल बन्छु। ईश्वरको कृपा भइरे घर चाँडै फर्की आउँछु। नझराए आँसु तिम्रो विदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा भोकेर परदेशै जाँदैछु।
रहे माया मेरो, जीवन मेरो संसार बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ। नमरहे माया मेरो, जीवन मेरो संसार बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटै साथ बन्छ। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। नमस्कार। यो गीत नझराही आँसु तिम्रो बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। साँच्चीकै कति पीडा, कति गुम्सिएको छ यी शब्दहरूमा। सबै परदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको निमित्त पनि यो गीत मैले डेलिकेट गर्न चाहेँ तपाईँहरू समक्ष। आजको बसाइ तपाईँहरू साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। रूपक साउथ ओम शान्ति भन्नुभएको छ, ओम शान्ति। राजन दाहाल वा भेरी नाइस सङ भन्नुभएको छ। सबैलाई कति सुनिरहँ जस्तो लाग्यो। पवन मेथा उहाँले पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। भेना छाडेर काम सारा भन्ने गीत एउटा गाउनु ल। आज मसँग त्यो उहरू छैन, म कोसिस गर्छु भाइ नेक्स्ट टाइममा है। नारायण सर, देव सङ्ग्रौला हजुरको सँगै बस्ने, तपाईँको गानामा रम्ने इच्छा नेपालमा आउँदा मगो जुराइदिनु होला भन्नुभएको छ देव सङ्ग्रौलाजी। धेरै धेरै नमस्कार। तपाईँहरू आफ्नो ठाउँबाट आफ्नो ज्यानको परवाह नगरिकन यो कोरोनाको उसमा चाहिँ यसरी योद्धा बनेर लाग्नु भएको छ। म सल्युट गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँको होल टिमलाई। अवश्य तपाईँहरूको साथ बिना हामी अधुरो छौँ, हामी अपुरो छौँ। केही मिठो बात गर प्लिज भन्नुभएको छ। म नेक्स्ट टाइम तपाईँहरूले यो जुन गर्नुभएको छ त्यसलाई फेरि मैले ट्र्याक बनाएर मैले फेरि गाउने कोसिस गर्छु। धेरै धेरै धन्यवाद। एकदम गीत जाओस् भन्नुभएको छ। अब एउटा गीत अन्तिम मेरो पहिलो पटक सुन्दै हेर्दैछु भन्नुभएको छ। खड्का भुजेलजी, स्वागत छ तपाईँलाई। पहिलोपल्ट कस्तो लाग्यो तपाईँलाई? तपाईँले साथ दिनु भइरहेको छ, धन्यवाद धेरै धेरै। मीरा दिदी धन्यवाद, नमस्कार दिदी, साईराम भन्न चाहन्छु। उहाँ पनि एउटा एकदमै सच्चा मान्छे, उपकारी परोपकारी मन दिल भएको मान्छे। जेनिसा शाही दिदी नमस्कार, दर्शन नमस्कार भन्न चाहन्छु। तपाईँलाई अमेरिकाबाट हेरिरहनु भएको छ। सन्तोष खड्काजीलाई पनि स्वागत गर्न चाहेँ। कृष्ण सगुन छेत्री भाइ, उहाँलाई मेरो भाइ नै भने है सर, नमस्कार। तपाईँलाई पनि नमस्कार। नेपाल हुनुहुन्थ्यो, आउनुभयो कि कस्तो छ तपाईँलाई? टेक केयर गर्नु होला, राम्रोसित बस्नु होला। सन्तोष राई नाइस सङ भन्नुभएको छ। लक्ष्मी खुनुवार, उहाँलाई पनि स्वागत छ, नमस्कार। अनु मगर दिदी नमस्कार, उहाँ पनि कलाकार, तपाईँ पनि राम्रो नृत्य नाच्नुहुन्छ, कलाकार, उहाँलाई पनि सम्मान गर्छु। रविना राधे खड्का, उहाँलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। कलियुगको यस्तो समयमा पनि जहिले पनि तपाईँले भजन कीर्तन गाएर एउटा आफूलाई त शान्ति दिनुहुन्छ, वातावरण होल एउटा तपाईँसँग जोडिने सबैलाई पनि तपाईँले शान्ति आनन्द दिइरहनु भएको छ। यसरी नै दिँदै जानु होला भन्न चाहन्छु। खड्का भुजेल, उहाँलाई पनि देखिरहेको छु। अब म तपाईँहरू समक्ष स्वस्ति गुरुङ नमस्कार, उहाँलाई पनि। उर्मिला दिदी नमस्कार, उहाँलाई पनि देख्दैछु। रमु केसी नमस्कार, उहाँलाई। शशि थुलुङ राई, उहाँलाई पनि नमस्कार, स्वागत छ भन्न चाहन्छु। अब एउटा चाहिँ
गीत गाएर दिल्ली राम होमगाई दाई उहाँ पनि एकदमै राम्रो पत्रकार बेल्जियम भाषी हुनुहुन्छ। हामीलाई हरेक समयमा उहाँले अगाडि बढ्नको निमित्त ऊर्जा दिनुहुन्छ। धेरै धेरै धन्यवाद। अञ्जल वर्षजी उहाँलाई पनि, सुजिता गिरिजी उहाँलाई पनि स्वागत छ। मैले पछि पनि हेर्ने गर्छु तपाईहरूको यो कमेन्ट्सहरू चाहिँ। अब लास्टमा एउटा जस्तो जे भए पनि हामी सबैलाई बिर्सिएर प्रेमभन्दा ठुलो अरू केही पनि छैन संसारमा। अरूलाई क्षमा दिनु जस्तो ठुलो संसारमा अरू कुनै पनि छैन। माया प्रेमभन्दा ठुलो कुरो अरू केही पनि छैन भन्दै सबैमा प्रेम छाओस्, सद्भाव छाओस् र नवराजको आज र साथीहरूको लागि मैले यो आजको बसाइ समर्पित गरेको थिएँ। उहाँले पनि एउटा न्याय पाउनुहोस्, म त्यही भन्न चाहन्छु। उहाँको परिवारहरूलाई म यहीँबाट धेरै सम्झिन चाहेँ। लास्टमा एउटा गीत माया त यस्तो होस्। साँच्चीकै जस्तो सुकै जस्तो भए पनि सबैलाई बिर्सिएर यो गीतमा चाहिँ तपाईँले पनि साथ दिनुहोला र म पनि यो अन्तिम बनाएर म पनि काममा जानु छ। माया त यस्तो होस् मलाई असाध्यै मनपर्छ। हेमन्त शर्मा दाईको गीत एकदम राम्रो हुनुहुन्छ। उहाँको मानिस पनि असल हुनुहुन्छ एकदम। यो गीत चाहिँ तपाईँहरू समक्ष राख्न चाहे। अब माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भैली दुश्मनै सारा संसार भैली कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। माया त यस्तो होस्, माया त यस्तो होस्। होइन रूप के होइन धन संसारमै ठुलो मान्छेको मन। के होइन रूप के होइन धन संसारमै ठुलो मान्छेको मन। मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्। कहिले नछुट्ने होस्, कहिले नघट्ने होस्। बैसाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा।
मायाको तिर्खा भित्कैले नमारोस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भैनी दुश्मनै सारा संसार भैनी कहिले नघट्ने होस् कहिले नछुट्ने होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस्। नमस्कार नमस्कार भन्न चाहन्छु माया त यस्तो होस् कहिल्यै नघट्ने होस् कहिल्यै नछुट्ने होस्। साँच्चीकै यहाँहरूको जीवन र जीवन सङ्गिनी कहिले पनि नछुटोस् कहिले पनि त्यो माया त्यो प्रेम त्यो सद्भाव नछुटोस्। म त्यही भन्न चाहन्छु। हरि अधिकारी दाई नमस्कार। उहाँ भाइले पनि दाईले पनि हेर्नुभएको रहेछ मकाउबाट हेर्दै हुनुहुन्छ क्या दाई। धेरै धेरै धन्यवाद योगेन्द्र आले मन नै छु दाई मुटु थ्याङ्क यू भाइ थ्याङ्क यू। समुद्र श्रेष्ठ वा भेना भन्नुभएको छ। राजन दाहाल वा भेरी नाइस सङ भन्नुभएको छ। थ्याङ्क यू सो मच। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। गोविन्द मेरो मित्र हुनुहुन्छ उतै चितवनको उहाँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। राम्रोसित बस्नु होला भन्न चाहन्छु। भेना छाडेर सबैलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। अब मेरो काममा जाने बेला पनि भयो। आजको दिन हजुरहरूले यति धेरै साथ दिनुभयो यति धेरै माया यति धेरै आशीर्वाद दिनुभएको छ। सम्पूर्ण तपाईँहरूमा म नमन गर्न चाहन्छु। मैले कति हजुरहरूको कमेन्टहरू तपाईँहरूको नाम लिन मैले सकिनँ त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। किनकि यो म्युजिक ट्र्याकदेखि लिएर सबै कुराहरू गर्नु पर्दाखेरि चाहिँ बहुत गाह्रो हुँदो रहेछ। त्यही पनि मैले नयाँ नै छ फेसबुक लाइभमा चाहिँ। म त्यही भन्दै यहाँहरूको दिन यहाँहरूको आगामी जीवन घर परिवार सम्पूर्ण एकदमै राम्रो होस्। म भगवानसँग यही प्रार्थना गर्दै तपाईँहरूले कमेन्ट गरेको म हेर्नेछु। अरू गीतहरू फेरि अर्कोचोटि पनि म छोटो भए पनि म आउने कोसिस गर्नेछु लाइभमा। किनकि यहाँ बेल्जियममा लकडाउन खोलिसकेको छ र सिजन पनि लागिसकेको छ। पसलहरू छ धेरै कामहरू बाँकीहरू छन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यहाँहरूमाझ म यहाँहरूलाई धेरै धेरै नमन गर्दै म छुट्टिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच हजुरहरूलाई।